नमस्कार सगरमाथा विशेषमा स्वागत छ म कृष्ण तिमल्सिना समग्र नेपालको राष्ट्रिय राजनीति यतिबेला चुनाव केन्द्रित भएको छ मंगसिर 10 मा हुने पहिलो चरणको प्रदेश र प्रतिनिधि सभा चुनावको तयारीमा राजनीतिक पार्टीहरू एकला एकलै अनि मोर्चाबन्दी गरेर मैदानमा उत्रिएका छन् पहिलो चरणको चुनावका सन्दर्भमा उम्मेदवारहरू यतिबेला मतदाताको घर दैलोमा पुगेका छन् कतिपय उम्मेदवारहरू खेतमा बारीमै गएर मत मागिराखेका तस्बिर अनि दृश्य आइराखेको छ समग्रमा पहिलो चरणमा र दोस्रो चरणमा हुने चुनावका सरगर्मी बढ्दै जाँदा केही यस्ता निर्वाचन क्षेत्रको चर्चा चलिराखेको छ राजनीतिमा जसले समग्र नेपालको राष्ट्रिय राजनीतिमा भोलिका दिनमा अर्थ राख्छ अर्थात् त्यहाँ उठेका उम्मेदवारको हार र जितले राष्ट्रिय राजनीतिमा ठूलो अर्थ राख्ने निर्वाचन क्षेत्र मध्येको एक सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर एक पनि हो जहाँ वर्तमान सरकारका सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेत अनि पूर्व सूचना तथा संचार मन्त्री माओवादी केन्द्रका नेता अग्नि सापकोटा प्रतिस्पर्धामा हुनुहुन्छ आज हामी मोहन बहादुर बस्नेत जो सरकारका प्रवक्ता पनि हुनुहुन्छ उहाँसँग संवाद गर्नेछौँ सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर एकको समग्र चुनावी सरगर्मी के छ स्वागत छ यहाँलाई धन्यवाद यो पछिल्लो एक हप्ताको समय तपाईँको काठमाडौँमा कति रात बित्यो अब मेरो अहिले दुईवटा भूमिका छ एउटा जिल्लामा आम नागरिकहरूसँग भोट मागेर हिँड्नुपर्ने र अब मैले गर्न सक्ने कामहरू गर्नुपर्ने अर्को कुरा अब महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने बेलामा म क्याबिनेटको मिटिङ पनि हुने हुनाले यहाँ आउनुपर्ने र मन्त्रालयका कामहरू पनि गर्नुपर्ने जस्तै उदाहरणको लागि यो चुनाव अगाडि देशभरि टेलिफोन सुविधा पुर्याउनुपर्ने मेरो जिम्मेवारी छ जबकि 16 भन्दा बढी तत्कालीन भिडिसीहरूको कतिपय गाउँहरू मोबाइल यो टेलिफोन सुविधा पुगेका थिएन र अहिले आज म भन्न खुसी लाग्छ तपाईँको यो मिडिया मार्फत अब दुईवटा गाउँ बाहेक अन्यत्र हामीले टेलिफोन पुर्याइसकेका छौँ र यस्ता किसिमका चाहिँ मन्त्रालयका कामहरूदेखि लिएर क्याबिनेटका केही निर्णयहरूको मैले आउनुपर्ने पनि र सिन्धुपाल्चोकको ठुलो जनसङ्ख्या काठमाडौँमा बस्ने पनि छन् र यहीँ पनि पार्टी प्रवेश गर्ने हिसाबले माओवादी केन्द्र र एमालेका साथीहरू ठुलो सङ्ख्यामा आइरहनु भएको हुनाले म केही दिन यता छु केही दिन उता छु जस्तै धेरै जिल्लामा बिताउनुहुन्छ म आज छु भोलि फेरि सिन्धुपाल्चोकमा कार्यक्रम छ पर्सि सिन्धुपाल्चोकमा कार्यक्रम छ 24, 25, 26 लगातार उता 27 लगातार उता कार्यक्रम छ फेरि बिचमा पऱ्यो भने म यहाँ आउँछु फेरि जान्छु त्यसले जाने आउने चलिरहेको छ यसो भन्दै गर्दा जस्तो पछिल्लो यो चुनावमा एउटा अप्रत्याशित रूपमा वामपन्थी शक्ति एउटा मोर्चा बनाएर चुनावमा उभिए तपाईँहरू लोकतान्त्रिक मोर्चा बनाउने प्रयास गर्नुभयो तर सफल भएन चुनावी तालमेल र सहयोगका कुराहरू चलिराखेका छन् यो वामपन्थी शक्तिको एकताले तपाईँका लागि पनि चुनाव एउटा कठिन परीक्षा जस्तो भयो यो अस्वाभाविक कुरा होइन हेर्नुहोस् नेपालका वामपन्थीहरू म पनि राजनीति शास्त्रकै विद्यार्थी हुँ उहाँहरूले बहुदलीय जनवाद भनेर मदन भण्डारीजीले एउटा नीति अख्तियार गर्नुभयो त्यही जगमा टेकेर उहाँहरू सत्तामा जाने खेलमेलोका लागि बहुदल उहाँले स्वीकार्नुभयो त्यति मात्र होइन जातीय राज्य कम्युनिस्टले काहीँ व्याख्या गरेका छैन कम्युनिस्ट दर्शनले जातीय राज्यका कुरा गर्नुभयो कसैले यहाँ चाहिँ धार्मिक राज्यका पनि कुरा गर्नुभयो त्यस कारणले कहिले जातीय राज्य कहिले धार्मिक राज्य कहिले बहुलवादका कुरादेखि लिएर संसदीय व्यवस्थासम्म मानेर उहाँहरू आइपुग्नु यो नेपाली काङ्ग्रेसको बाटो थियो त्यो बाटोमा उहाँहरू संसदीय प्रणाली र बहुदलवाद काङ्ग्रेसको एजेन्डामा उहाँहरू आउनुभयो र उहाँहरूले चाहिँ आफ्नो जातीय राज्य अघि नहुने कुराहरू छोड्दै पनि जानुभयो र कुनै न कुनै दिन उहाँहरूको यो मोर्चा जरुरी थियो यो आवश्यक थियो र उहाँहरू हिजोसम्म लोकतन्त्रका जामा पहिरेर आउनुभएको थियो आज त्यो जामा चाहिँ उहाँहरूको उद्रेको छ त्यस कारणले अहिले यसलाई चाहिँ अप्रत्याशित भन्न मिल्ने विषय हो भन्ने मलाई लाग्दैन यो स्वाभाविक थियो अब वामपन्थीहरूको चाहिँ गठबन्धनले लोकतन्त्रवादीहरूलाई एक ठाउँमा लाने त्यो पनि एउटा वातावरण बन्ने छ अवसर दिएको छ र अर्को कुरा चाहिँ मुलुकमा धेरै पार्टी भएर अब यसले अलिकति मुलुकलाई त्यति फाइदा गरेर अवस्था थिएन यसले चाहिँ मुलुकलाई चाहिँ फाइदा पनि पुर्याएको छ भन्छु म त लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा राख्ने अवसर दियो तपाईँले भन्नुभएको जस्तो र उहाँहरूले आफ्ना चाहिँ भित्री चरित्र के हो देखाउनु भयो उहाँहरूको संसारभरि अब हामीले हेर्दा कुन चाहिँ कम्युनिस्ट व्यवस्थाको देशमा त्यहाँ बहुदलीय पद्धति छ संसदीय पद्धति छैन त्यस कारणले गर्दाखेरि उहाँहरू बहुदलमा विश्वास गर्ने पार्टी पनि होइन सिद्धान्त पनि होइन र चाहिँ अब लोकतन्त्रका कुरा पनि उहाँहरूले आफ्नो चाहिँ त्यो कार्यनीति र रणनीति भन्छ उहाँहरूले जहिले पनि त्यो एउटा उहाँहरूको रणनीति मात्र थियो आज त्यो
पर्दाफाश भएको छ त्यसैले अब नेपाली जनताहरूले लोकतन्त्रवादीलाई मतदान गर्ने कि एकदलीय तानाशाही व्यवस्था साम्यवादी व्यवस्था अख्तियारको नीति अख्तियार गर्नलाई हाल्ने भन्ने विषयमा जनतालाई अहिले योभन्दा अगाडिको तुलनामा फरक त्यो बनेको छ तर यसले चाहिँ मलाई सोध्नुहुन्छ भने यो मुलुकका लागि र लोकतन्त्रका लागि नेपाली जनताका लागि यो फाइदाजनक एकदम भन्दा तपाईँहरू चाहिँ किन यो लोकतान्त्रिक गठबन्धन बनाउँदै गर्दा त्यो भएन तैपनि सहकारी गर्ने भनेर विभिन्न स्थानमा तालमेल गरिराख्नु भएको छ साझा उम्मेद्वार उठाइराख्नु भएको छ तर यो वामपन्थी गठबन्धन बनेर अगाडि जाँदाखेरि एकदलीय तानाशाही व्यवस्था आउन लाग्यो उनीहरूले सर्वहारा वर्गको सरकार चलाउन लागे लोकतन्त्र सिद्ध्याउन लागे नेपाली कङ्ग्रेसले ठेका ल्याएको छ र लोकतन्त्रको तपाईँ आजसम्म नेपालको इतिहासमा तपाईँ 7 सालको आन्दोलनको बेलादेखि लिएर अहिलेसम्म लोकतन्त्रका लागि भएका आन्दोलनहरूको नेतृत्व नेपाली काङ्ग्रेस बाहेक कुन चाहिँ आन्दोलन कुन पार्टी नेताले गरेको छ भने म अहिले तपाईँले नेतृत्व भन्नुभयो नि त्यसले नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ त्यही नेतृत्व नेपाली काङ्ग्रेसले गरेको कारणले मात्रै सबै आन्दोलनहरू सफल पनि भएका छन् र होइन भने एकछिनलाई मान्नुहोस् यो देशमा गणतन्त्र आयो राजा फालियो कम्युनिस्टहरू धेरै पहिलादेखि राजा विरुद्ध थिए नि त किन चाहिँ काङ्ग्रेसले त्यो आन्दोलनको नेतृत्व नगरेको सम्बन्धमा राजा फालिएन त्यसकारणले नेपाली जनताले काङ्ग्रेसलाई बढी विश्वास गरेको कारण काङ्ग्रेस हिजो 2/3 मत पनि पाएको थियो काङ्ग्रेसको एकमना सरकार पनि बनाएको थियो तर इतिहासमा कहिल्यै कुनै पार्टीको बहुमत सरकार अहिले बहुदली व्यवस्था आएपछि पनि कसैको बनाएको थिएन खालि पार्टी सानो र ठुलो नम्बर 1, नम्बर 2, नम्बर 3 मात्रै कुरा हुन् अब 4, 5, 6 होइन भने काङ्ग्रेसले नै त्यो गरिआएको कारणले नै काङ्ग्रेसलाई 1-2 पटक काङ्ग्रेस आफ्नो आन्तरिक कारणले अथवा काङ्ग्रेसले आफ्नो व्यवस्थापन गर्न नजानेका कारणले 1-2 पल्ट ठुलो पार्टी काङ्ग्रेस हुन सकेन होइन भनेदेखि यो इतिहासलाई हेर्नुहोस् काङ्ग्रेस ठुलो पार्टीको रूपमा लोकतन्त्रको हिमायती पार्टीको रूपमा आन्दोलनको नेतृत्व गर्ने पार्टीको रूपमा नेपाली काङ्ग्रेस सधैँभरि छ भने नेपाली काङ्ग्रेस त लिनु पर्ने ठेगा त्यसको त त्यसो भन्दै गर्दाखेरि जस्तो त्यसो हो भने त तपाईँहरूको गणतन्त्र तपाईँहरूको एजेन्डा होइन नि त राजासहितको प्रजातन्त्र भनेर तपाईँहरूले विश्वेश्वर प्रसाद कोइरालाको मार्गचित्रमा हिँड्न सक्नु पर्थ्यो तपाईँहरू कम्युनिस्टको एजेन्डामा आउनु भने उनीहरू रूपान्तरित भएर संसदीय व्यवस्थामा आयो भन्दा आलोचनाको कारण छ आलोचना गरे होइन भने यो त यो हामी त खुसी भयौँ नि उहाँहरूले संसदीय व्यवस्थालाई मान्नुभयो उहाँहरूले चाहिँ आएर चाहिँ के भन्छ बहुल भारलाई मान्नुभयो हाम्रो एजेन्डामा हिँड्दा हामी खुसी हुन्छौँ तर यो मानेको कुरा चाहिँ उहाँको आन्तरिक रणनीति थियो त्यो रणनीति चाहिँ आज पर्दाभास भएको छ सोझो बाटोबाट राजनीति चल्दैन त्यो मात्रै भने हो सोझो सैद्धान्तिक कुरा त क्लियर छ नि यो त आकाश पातालको फरक कुरा भयो नि आकाश पातालको फरक कुरा कम्युनिस्ट तपाईँ यो विषयमा विज्ञ हुनुहुन्छ यो देशका तपाईँको लेभलको मिडिया कर्मी साथीहरू कम्युनिस्टको फिलोसफी साम्यवादीहरूको फिलोसफी नपढा कोही धेरै पढाएन कोही कम पढाएन तपाईँले पनि पढ्नु भएको छ म पनि राजनीतिशास्त्र विद्यार्थी हो कुन चाहिँ देशमा चाहिँ कुन दार्शनिकले मार्क्सले भने कि माओले भने कि होइन अथवा चाहिँ अरू दार्शनिक स्टालिनले भने कि कुन चाहिँले भनेका थिए यो चाहिँ साम्यवादी व्यवस्थामा बहुलवाद हुन्छ भनेर अनि त्यो साम्यवादी व्यवस्थामा विश्वास गर्ने राजनीतिक शक्तिलाई तपाईँहरूले यहाँसम्म बोकेर किन ल्याउनु भयो अस्ति भर्खरको चुनावसम्म त तपाईँले त्यही साम्यवादी शक्तिको नेतृत्व गरेर माओवादीलाई बोक्नु भयो नि तपाईँले ठिक कुरा भन्नुभयो हामीले हाम्रो एजेन्डामा पछि लाग्ने मान्छेलाई हामीले पछि लाउन कोसिस गर्दै हिँड्नै पर्छ अहिले पनि उहाँहरू यो कुरालाई मानेर हिँड्ने बेलासम्म हामी उहाँहरूलाई सहयोग लिएर हिँड्ने सहयोग लिएर अथवा सँगै हिँड्ने कोसिस गर्छौँ नि आफ्नो सिद्धान्तलाई मान्ने राजनीतिक दल र त्यसको नेतालाई पछि नलाएर कसले लाउने त्यहाँ लगाएकै हो तर मैले खालि के भने उहाँ राम्रो बाटोमा हिँडिरहनु भएको थियो सुध्रिँदै आउनु भएको थियो त्यो सुध्रिने कुरा चाहिँ साँच्चैकै होला कि भनेको यो चाहिँ अलिक छतमा भेसेर छ यो कुरा आज आदिवासी राजनीतिमा मोर्चाबन्दी भन्ने कुरा चाहिँ के सिद्धान्त मिल्ने पार्टीहरूसँग मात्रै हुन्छ राजनीति मोर्चाबन्दीको कुरा चाहिँ सामान्यतया सहकार्य गर्ने कुरा सिद्धान्त मिल्नेसँग बढी सजिलो हुन्छ होइन जसको धेरै आफ्ना कुराहरू मिल्छन् त्यसमा चाहिँ म एउटासँग के मिल्छ भन्दा नमिल्नेहरू धेरै अर्को चाहिँ धेरै अरू शक्तिसँग धेरै मिल्दैन भने कम मिल्नेसँग मिलाउने हुन्छ त्यसकारणले गर्दाखेरि अब त्यही भइरहेको हो अहिले अहिले चाहिँ मैले यो प्रसङ्ग किन जोडेँ भने तपाईँहरू राप्रपासँग सहकार्य गरिराख्नु भएको छ संहिता पनि मान्दिनँ धर्मनिरपेक्षता पनि मान्दिनँ राजा चाहिन्छ त्यस्तो शक्तिलाई बोकेर हिँडिरहनु भएको छ साझा उम्मेद्वार उठाउनु भएको छ तपाईँकै जिल्लामा पनि त्यो अवस्था छ सुन्नुहोस् है तपाईँको कार्यकर्ताले भोट हाल्नुपर्छ त्यहाँको नेतालाई अहिले राप्रपा प्रजातान्त्रिक जो भनेर आएको छ उहाँहरूले गणतन्त्रलाई पहिल्यै स्वीकार्नु भएको थियो तपाईँले त्यो भाषा प्रष्ट भाषा भन्ने पनि चाहे हिजो सूर्यबहादुरजीको पार्टी भन्नुहोस् अहिले पछि पार्टी भन्नुहोस् उहाँहरूले गणतन्त्रलाई
स्वीकारेको कारणले त्यहाँ पनि राप्रपा नेपाल र राप्रपाको विभाजनको स्थिति आयो भन्ने हामीले सुनेका हौँ. तर सुरेवारजीले गणतन्त्रलाई मान्नुभएको हो, बसुदेव समितिले गणतन्त्रलाई मान्नुभएको छ. अब गणतन्त्रलाई चाहिँ मानेनौँ भन्ने कुरा चाहिँ कमल थापाजीको पार्टीले हामी मान्दैनौँ भन्ने खालका कुरा कुनै बेला म फेरि भन्दैछु, मलाई भन्न सकिदिनुहोस् न. कमल थापाजीले हिजो केपी ओलीजीको सरकार हुने बेलामा, नेतृत्व सरकार हुने बेला उहाँ उपमन्त्री हुनुहुन्थ्यो. केपी ओलीको सरकार गिर्न लागेको अवस्था थियो. त्यतिखेर उहाँले के भन्नुभएको थियो भने एउटा मञ्चबाट केपी ओलीको सरकारलाई कसले गिराउन सक्छ हेरौँ भन्ने पनि भाषण गर्नुभएको थियो. अब मैले यसमा यहाँभन्दा धेरै भन्न चाहन्न, होइन. त्यसले उहाँको आशय के थियो भने गणतन्त्रवादी नेताको नेतृत्वमा भएको सरकार को उहाँले भयङ्कर डिफेन्ड गरिरहेको अवस्था त्यो भने के भन्दाखेरि कुनै न कुनै हाइसा उहाँ नजिक हुनुहुन्छ, त्यो म अहिले व्याख्या गर्न चाहन्न. तर त्यसरी उहाँले बोल्नु भएको कुरा चाहिँ गणतन्त्रलाई उहाँले स्वीकार्नु भएको भन्ने हामीलाई लाग्छ. र उहाँको त्यसमा अरू अवसरवादको पक्ष छ भने त्यो त मैले चाहिँ म अहिले व्याख्या गर्न अब सकिहालेको छु. तर उहाँले बोलेको कुरा भनेको कुरा त्यसको आशय हुन सक्छ. अब जस्तो अहिले चुनावको मुखमा तपाईँ पनि अत्यन्तै कठिन चुनावी समीकरणका बिचमा हुनुहुन्छ भनेर आकलन गरिएको छ. 60-70 सालको चुनावको कुरा अथवा पछिल्लो स्थानीय निकायको चुनावमा आएका मतहरू जोड्दाका हिसाबमा पहिलो चुनावमा तपाईँले मात्र 32 भोटले जित्नुभएको, त्यही क्षेत्रमा अलिकति केही क्षेत्रहरूको गाभिएको छ. र पछिल्लो सम्पन्न भएको स्थानीय तहको चुनाव जोड्ने हो भने त 20-22 हजार भोटले मोहन बस्नेत पछाडि छ, कहाँ चुनाव जित्छ भन्ने ढङ्गबाट तपाईँ माथि आक्षेप लागिराखेको छ. कसरी चाहिँ सामना गर्दै हुनुहुन्छ यो चुनावलाई? सुन्नुहोस्, म यो चुनावलाई अत्यन्तै सरल तरिकाले होइन सहज तरिकाले म चाहिँ आफ्नो यो जुन तपाईँले समय देखाउनु त्यो म समय समाधान गर्दैछु. तपाईँ योभन्दा अघिल्लो चुनावमा 7 हजार ल्याएको क्षेत्रबाट मैले फेरि 15,000-8,000 भोट बढाएर 15,000 पारेर चुनाव जितेँ हौ, होइन. त अहिले एमाले र माओवादीको बिचको भोट जोड्दा र हाम्रो भोट जोड्दा अब 18,000 हाराहारी देखिएको छ. र यसमा तपाईँलाई म आजै भनौँ, चुनाव धेरै दिन बाँकी छ, मैले एक हप्ताभित्रमा 6,000 भोट उनीहरूको मैले ल्याइसकेका छु. त्यही त सुन्नुहोस् न, म भन्दैछु. आजसम्म मैले ठुला 4 आमसभा गरेँ, त्यो आमसभामा 1,000 मान्छेहरूको प्रवेश भएको छ. उहाँहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिकामा पदमा रहेका नेता कार्यकर्ता मात्रै, सामान्य जनताकोबाट छोडिदिनुहोस्. र म यहाँ आएर बस्दाखेरि पनि अहिले म भर्खर घरबाट आएको छु, म बिहान 6:30 बजी मान्छे भेटिरहेको थिएँ. त्यसमा अधिकांश काङ्ग्रेसका पुराना नेता कार्यकर्ताहरू थोरै, अधिकांश माओवादी एमालेका साथीहरू मैले भेटिरहेको छु. र उहाँहरूको 2-3 कुरा छ. अहिले अग्निजी मन्त्री हुनु के भन्छ मसँग प्रतिस्पर्धा गर्दै हुन्छ. तपाईँले अहिले भन्नु उहाँ सञ्चार मन्त्री पनि हुनुभयो, म पनि सञ्चार मन्त्री भएर बसिया छु. काम गर्ने र नगर्ने इच्छा शक्ति भिजनको कुरा गर्नुहुन्छ भने म 1-2 म तपाईँलाई, उहाँ लगभग 1 वर्ष मन्त्री हुनुभयो, म अहिले 3 महिना टेक्दैछु. मैले 2 महिनाभित्रमा मैले 2-4 उदाहरणीय कामहरू यो देशको लागि गरेका छु. मैले अहिले पनि भर्खर भने कि 16-17 जिल्ला के अरे जिल्लाका विभिन्न भिडिसीहरूमा के धेरै जिल्लाका 16-17 भिडिसीमा टेलिफोन पुगेका थिएन. म आउने बित्तिकै मैले 3 महिनाको चाहिँ समय दिएर म पनि राति 10 बजी 7 बजी काम गर्थेँ, मेरा कर्मचारीहरू काम गर्थेँ. र अहिले हामीले हेलिकप्टरबाट चाहिँ ओसार्न लगाएर भिसिआरबाट भए पनि 2 मात्रै ठाउँमा बाँकी छ, अन्त देशभरि टेलिफोन पुर्याउँ. 2 महिनाभित्र हामीले यो काम गरेका छौँ, यो काम पुर्याउँ. त्यो त उहाँले नि गर्न सक्नुहुन्थ्यो नि. एउटा कुरा म थोरै तपाईँलाई केही भन्न चाहन्छु यो अवसरमा. र अर्को कुरा, नेपालमा नोट छापिँदैन, नेपालमा पासपोर्ट बन्दैन, नेसनल आइडी बन्दैन, सामान्य स्टिकर पनि बन्दैन, यो कुरा सबैलाई थाहा छ. यसका लागि अरबौँ अरब बजेट बाहिर जान्छ वार्षिक, र खरबौँ रुपियाँ विदेश गइसक्यो. र यो काम यी गर्न पाएको भए हजारौँले रोजगारी पाउँथे. आजसम्म यो काम कसैले गरेन, मैले यो सुरुवात गरिसकेँ. सेक्युरिटी प्रेस बिल्डिङ बनाएर त्यो काम त सुरु गरे हो नि त, पूर्वाधार केही छैन, यहाँ केही गरेको छैन. जग्गा भर्खर 250 रुपियाँ जग्गा हामीले अहिले चाहिँ व्यवस्थापन गऱ्यौँ, र पहिलोको लटमा 7 अरब लगभग हामी टेन्डरमा जाँदैछौँ, र यसका लागि डिपिआर सकिन लागेको छ, र हामी यो प्रक्रिया अगाडि बढ्दैछौँ. हामीले केही देशहरूमा मेसिनहरू पनि हेरेर आएका छौँ. र यो काम गर्दाखेरि राज्यले चाहिँ अरबौँ रुपियाँ भोलि कमाउन सक्ने, हाम्रो बाहिर गएका चाहिँ पैसा यहीँ रहने, र लाखौँ युवा युवतीहरू विदेश गएर पलायन भएका छन् रोजगारी कारणले, हजारौँ यसले रोजगारी सिर्जना गर्छ यहाँ.
You come with it, Tori Samoa. This Kalagigor, I'm with Zilla. Only 2,000 was Gary Ponish in the Pazoga Berezalin Ponson. You're some petition to Pazoga, but you. This currently, two wildly putting on a song, then all Gurasunus. This in the Pazo Zilama, Rodesbury, Olivia and Tishigo, they are on telephone lagden. Tonat has. The oil is in the Pazo, my dear one, Nazana, Shindu Pazo Laga, there is Hama Yernola, Tommy, Oli, who was the Veras. The Orgura. Depa oil IT go, Shatrama, Junun Desli Picasso Gregosa. Sansarma summoned the Doni, top ten of Parnima Dego, Sadzanazi, IT go Shatrama Laganiga Nimanjo Donivas. So you Shatrama Picasso Garipasimatri, Muluk, Olicharo Sambri, Saluna Saksa, Vanilla Chegasat, Mile, Tingorsa Bitrama, Nepal, Adrajevari, Sarkari, Wasamudai, Pravi, Nimabira Mabi Roma, Sachi Chatrama, computerized Gornaposa, computer Shichapanali, Onibaro Gornaposa, Tuesday. संचार मन्त्रालयले व्यवस्थापन गर्ने भनेर मैले अहिले पाइलट प्रोजेक्टको रूपमा 14 वटा जिल्लालाई लिए र 14 वटा जिल्लालाई लिएर चाहिँ अहिले हामीले टेन्डर गरिसक्यौं करिकरी पाउने 1 अरबको इक्विपमेन्टहरु अहिले 14 वटा जिल्लामा जादैछ र यही वर्ष 12 चाहिँ कम्प्युटर शिक्षा प्रणाली सरकारी वा सामुदायिक प्राविधिकबाट सुरु हुँदैछ यो हामीले व्यवस्थापन गर्यौं 3 वर्ष भित्र नेपाल अधिराज्यमा हामी सक्छौं र 2027 भित्र Nepal digital Nepal group, Mammy, Ari Shad Nagalagi, Hamlikari, Thalani Garigazo, Bangladesh, Sulai Ari Bodu, India, Ari Bodhisattva, Luxembourg, Sandis, each and like through the Nivirata, Hamgin Nasagni. This currently, you, Mirzilla Vasilimini, Paisa Pairazan, Disli Pagosa, you saw cargo performance of Kurao, the Montricuri Afro Vision Q, when you were digging Kurao, Mali, it is for some Estamali, Dorzano Kamaru, San Fulakam Garazu, you do even a bitrama. वहाँहरु एक वर्ष धनी मन्त्री हुँदा एउटा उल्लेखनीय यो क्षेत्रमा के काम गर्नु भएको छैन त्यो जिल्ला जनताले हेरिरा छन् है र अर्को कुरा म तपाईलाई दुई तीन कुरा भन्न चाहन्छु एउटा लोकतान्त्रिक शासन पद्धतिको पक्षधर हुनु र अर्को वहाँहरु चाहिँ अब एकदलीय धनशाही व्यवस्था साम्यवादीको कुरा गरेर उहाँहरु एउटा घटक बन्नु भएको छ यसमा जनताले निश्चित रूपमा हेर्छन् अर्को कुरा शान्ति सुरक्षाको कुरा जनताले हेर्छन् शान्ति सुरक्षाको कुरामा जनतालाई जो मारे को सर अलग भी वहाँ ले भाषण सही हमें जो बने सिद्धारे आ गए हूँ और बने बाइक रहा था ना बारा बने इन्हें थाल मार सा तो बने कि तो बने मिले राजनीति आतंक को राजनीति आतंक को करो भाई ना पाने वहाँ ले बंदूक वगैरह विद्या कॉलेज स्कूल वाला बंदूक वगैरह विद्या थी ले रही नो अलग पत्र सा हजारों हजार शिंदे पास ये बार अलग पत्र सा तब अलग था सा मैले मेरे नेतृत्व में 32 वर्ष एसएलसी को फ्री कोचिंग क्लास कॉलेज में थी का क्लास हमले बाल क्लास प्रौड क्लास जिल्लामा हामीले गर्यौं पढायौं र सिन्धुपाल्चोक नपढेको जिल्ला राजधानीको नजिक रहेको शिक्षामा छाया परेको जिल्ला चेलीबेटी बेसुनु जिल्ला जानक्सी बढी खानेको जिल्ला हुलुजलगढीको जिल्ला भन्ने कुराले हेरिन्थ्यो भने आज सिन्धुपाल्चोक जिल्ला नेपाल अधिराज्यभरको पहिलो साक्षर जिल्ला घोषणा भएको छ त्यसमा सबैभन्दा बढी धेरैको योगदान छ त्यो सबभन्दा बढी मेरो योगदान छ भन्ने म दावी गर्न सक्छु यो कुनै नेताले दावी गर्न सक्छ सिन्धुपाल्चोकमा छैन र म थप विकासको केही कुरा भन्न चाहन्छु मैले भोट वाट वाटी मसँग भयो त्यसले मैले जोड्न कार्य तपाईलाई सिन्धुपाल्चोकवासीले भोट किन हाल्ने भन्ने प्रश्न आउन खोजिरहेको छ अब मैले किन भोट हाल्ने मैले भने एउटा लोकतन्त्रवादी भएको नाताले म इतिहासमा यसकै लागि जेल गएको हुँ यसलाई मुद्दा भोगेको हुँ र अर्को कुरा चाहिँ शान्ति सुरक्षाका हिसाबले मैले धेरै सहयोग गरेको छु उहाँहरूले आतंक फैलाउनु भएको छ जतिखेर पनि र अर्को कुरा विकासको कुरा गर्नुहुन्छ भने मसँग उहाँहरूले तुलना गर्ने कुनै पनि विषय त्यहाँ देखाउन सक्नुभयो भने तपाईँकै यो टेलिभिजन उहाँलाई बोलाउनुहोस् तपाईँले ठुला योजनाहरू सिन्धुपाल्चोकमा के लानु भएको छ भनेर तिनवटा क्षेत्र थियो भन्दा अगाडि मेरो क्षेत्रमा म जितिरहेको थिएँ दुईवटा दुईमा एमाले माओवादी जित्नु भएको थियो तिनमा एमाले जित्नु भएको छ र दुईपटक अर्को क्षेत्र यो दुई नम्बर अग्निजीको क्षेत्रमा एमाले पनि जितेको छ उहाँहरूको क्षेत्रमा एउटा सम्म उहाँहरूको तर्फ लगेको 1 करोडको योजना देखाउन सक्यो भने तपाईँ यहाँ ल्याएर बोल्न लाउनुहोस् मैले कति दर्जन चाहिन्छ करोडौँ करोडको चाहिँ मैले अस्ति भर्खर मात्रै 2.5 अरब लिएर गएको छु त्यहाँ बाढीको प्रकोप छ जुरेको पहिरो तपाईँलाई थाहा छ त्यसमा उत्कृष्ट काम कसले गर्यो भूकम्पमा कसले काम गरिरहेछ अप्ठ्यारोवाला जनतालाई हामीले त सरकारले बाँड्न नसक्दा साथीहरू सबै मिलेर फोन कलेक्सन गरेर हामीले नै पैसा बाँडेछौँ विपत्तिको बेला हेलिकप्टर बिरामी बसाएर दिएका छौँ आपत्ति पर्दा पाखा पाखामा गएर चाहिँ हेलिकप्टर लिएर बिरामी काठमाडौँ तपाईँको क्यालकुलेसन चाहिँ म सिन्धुपाल्चोकमा लोकप्रिय भोट ल्याएर जित्छु भने योभन्दा अगाडि पनि लोकप्रिय भोटले जितेकै होइन योभन्दा अगाडि पनि मैले जतिपल्ट जितेको छु म लोकप्रिय भोटले जित्दै आएको हुँ र अहिले त मैले यो
70 सालको निर्वाचन जितेपछि मैले यति धेरै काम गरेको छु कि हरेक मान्छे मगाएर भेट्नेहरूले मलाई उहाँले भन्नुभएको छ विकास चाहिँ तपाईँले गर्नुहुन्छ हामी भोट हाल्छौँ तर हामीले भने विकास हामीले पनि गर्नुपर्छ यिनीहरूले केही गरेन तर लोकल इलेक्सनमा किन देखिएन त्यो रिफ्लेक्ट किन भएन लोकल इलेक्सनमा लोकल इलेक्सनमा मेरो क्षेत्रमा म जहाँ चुनाव लडेको क्षेत्र हो त्यहाँ हाम्रो भोट बढी छ हाम्रो वडा अध्यक्षहरू बढी जितिया छन् र हामीले चाहिँ गाउँपालिका नगरपालिका प्रमुख 100 भोट 150 भोटको अन्तरमा हामीले केही गुमा छौँ होइन तर वडा अध्यक्षहरू हाम्रो सङ्ख्या बढी छ हामी हारेका छैनौँ त्यस कारणले त्यो एउटा पक्ष हो तर लोकल इलेक्सनको उम्मेदवार र म मेरो उम्मेदवारीमा फरक हुन्छ र मगा मात्रै होइन अन्त पनि फरक हुन्छ व्यक्तित्वको प्रभाव पर्छ भन्ने पर्दैन र व्यक्तित्व प्रभाव पर्दैन र कि सत्ताको प्रभाव पर्छ व्यक्तित्व सत्ताको प्रभाव धेरै पर्दैन पर्ने भए काङ्ग्रेस सत्तामा हुने बेला आफू हारेको छ एमाले र माओवादीको सत्ता हुने बेला काङ्ग्रेस ठुलो पार्टी बनाएको छ देशका गृहमन्त्रीहरू हारेका छन् कि वामदेवजी जस्तैले बडार कुँडार पार्नेहरू लाउनु पर्यो होइन भने त्यसरी काङ्ग्रेसले गर्दैन सत्तामा हुने बेला काङ्ग्रेस हारेको छ काङ्ग्रेसको दुईवटा गृहमन्त्री हार्नु भएको छ त्यस कारणले हिजो म सत्ता नहुँदा जित्या हुँ सत्ता खासै केही फर्क बरु सत्ताले के हो गर्दछ भने मैले देख्नु अभिभर भन्ने मैले समय विभाजन गर्नु पऱ्यो म सरकारको काम पनि गर्नु पऱ्यो म मेरो चुनाव प्रचार पनि हिँड्नु पऱ्यो त्यही भएर मलाई त समय अभाव भइरहेछ यसले गर्दाखेरि त्यसले अहिले चुनाव जित्ने भनेको दुई तिनवटा कुरा हो एउटा वैचारिक रूपमा को ठिक ठाउँमा छ कि छैन सैद्धान्तिक रूपमा अर्को अब जनतालाई चाहिँ पार्टीका मात्रै कुरा गर्यो भने अब जनताले बढाल्दैन अब जनताले राहत खोज्छन् सिँचाइ कहाँ पात छैन खानेपानी कहाँ छैन बाटो कहाँ पुगेको छैन बिजुली कहाँ पुगेको छैन विद्यालय कहाँ राम्रो छैन स्वास्थ्य चौकी कहाँ राम्रो छैन टेलिफोन कहाँ लागेको छैन शान्ति सुरक्षा व्यवस्था कस्तो छ जनताले हेर्ने कुरा यो त्यसले अब राजनीति अजेन्डामा देश अल्मल्ने बेला पनि छैन स्थानीय निर्वाचन सम्पन्न भयो अब प्रदेश र प्रदेश सभाको निर्वाचन सम्पन्न भएपछि मुलुक आर्थिक समृद्धिका लागि अब अगाडि बढ्नुपर्छ त्यसका पूर्वाधार के त भन्दा जनताका सारा विकास निर्माणका काम र नयाँ अहिले मैले भने जस्ता नयाँ नयाँ कार्यक्रममा देशले दिन सक्नु पर्यो र त्यो विकास निर्माणका कार्यक्रमको बारेमा मेरो जिल्लामा र स्पेसली मेरो क्षेत्रमा कोही मान्छे आएर मसँग चाहिँ 5 दिन बहस गर्छ भने पनि मैले गरेको कामहरू त्यो बेला गाविसको एउटा वार्डमा मैले 22-23 वर्षको योजना दिएको छु एउटा वडामा त्यो बेलाको अहिलेको ठुलो वडा होइन त्यसले मसँग उहाँहरू विकासका कुरामा एक छेउ पनि पर्न सक्नुहुन्न जनताले त्यो कारणले अब हाम्रो विकास निर्माणका पूर्वाधारहरू अहिले झन् भूकम्पले सारा घर ध्वस्त गरेको प्रसङ्ग प्रत्येक घर घरमा मोटर बाँड चाहिन्छ अहिले मैले अहिले तपाईँको एउटा महत्त्वपूर्ण च्यानलबाट म भन्न चाहन्छु 10 स्क्रापर एउटा प्रदेशसभामा 10 स्क्रापर अर्को प्रदेशसभामा उम्मेदवारहरू हाम्रा व्यवसायी पनि छन् हाम्रा साथीभाइहरूसँग धेरै स्क्रापरहरू पनि छ र अहिले किनेर चाहिँ प्रयोग गर्ने क्रममा पनि धेरै साथीहरू हुनुहुन्छ र हामीले 24 घन्टा चाहिँ 12 महिना आवश्यकता अनुसारको स्क्रापर लगाएर हामी कम्तीमा पनि अहिले मेरो निर्वाचन क्षेत्रको तत्कालीन वडा कुनै पनि वडामा मोटर बाँड र बिजुली नपुगेको ठाउँ छैन 2 र 3 त्यस्तो छैन अब म चुनाव लड्ने क्षेत्रमा प्रत्येक घर घरमा 5 वर्षभित्र मोटर बाँड लाने उद्देश्यले हामीले चाहिँ स्क्रापरहरू हामी प्रयोग गर्दैछौँ हामीले तयारी गरिसक्यौँ अहिले आचार संहिता छ आचार संहिता हटेको हामी 1 हप्ताभित्रमा हामी 10-10 जनहरू हाम्रो क्षेत्र पनि हामी लाउँछौँ ठुला सडकहरूमा ठेवाले गर्छ साना साना जो अब 2 किलो 3 किलो 100 मिटर 50 मिटर होइन 2-4 किलोमिटरका बाटाहरूमा सबै हामी यसरी गरेर चाहिँ प्रत्येकको समस्या समाधान गर्ने यो सडकको क्षेत्रमा हामी लागिरहेछौँ भने अब लगभग हामी अन्त्यमा छौँ एउटा पार्टी राजनीतिसँग जोडिएको कुरा पनि भयो तपाईँको प्रतिनिधि सभाको कुरा गर्दै गर्दा सँगसँगै प्रदेशसभाको 2 सदस्यका लागि तपाईँले दिए सिफारिस गर्नुभएको उम्मेदवारको विषयमा अलिकति विवाद छ नेपाली कङ्ग्रेसभित्र एक खालको वितृष्णा छ पार्टीसँग लामो समयसम्म काम गरेर मान्छेलाई टिकट दिएन व्यापारीले ल्याएर उठाइदियो किन भोट हाल्ने यसलाई कसरी जस्टिफिकेसन गर्नु छोटकरीमा म भनिदिइहाल्छु विष्णुबहादुर खत्री हाम्रो महासमितिको सदस्य हो महासमिति भनेको पार्टीको ठुलो बडी होइन र उहाँ चाहिँ यो मेरो क्षेत्रमै मैले फर्स्ट भोट पाएँ उहाँले सेकेन्ड भोट पाउनु भएको थियो त्यो ठाउँमा र उहाँ चाहिँ उहाँ पार्टीमा लागेको 46 सालदेखि नै हो उसले नयाँ मान्छे के अरे भन्ने के राजनीतिहरूमा व्यवसाय गर्न पाइँदैन व्यवसाय उहाँको अहिले चाहिँ 5-6 हाइड्रो पावर छ त्यो हाइड्रो पावरमा भएका यो अहिले डोजर भनिन अहिले गाउँ गाउँमा काम गरिरहेछ फ्युल उनीहरूलाई हाल्ने सक्नेले गर्ने हो नि त्यस कारणले अर्को पनि अर्को राम्र कुमार श्रेष्ठ पनि उहाँ पार्टीमा लाग्नु भएको 15-16 वर्ष पहिलादेखि नै हो यो नयाँ मान्छे भन्न मिलेन
अब यो चाहिँ के भने यो विरोधीहरुलाई यी सबै बलिया उम्मेदवारहरु आए अब हामीलाई हैरान गर्ने भए हामीलाई गाह्रो हो भन्ने किसिमले रोजगारीको अभावको बेला छ एउटा बैंकको चेयरम्यान पनि छ धेरैवटा उद्योगको चाहिँ मालिक छ त्यसकारणले गर्दा अहिले सुनौ रोजगार उनीहरूले दिइरहेछ हामी भोलि चाहिँ हजारौँ दिन तयार गर्नुपर्छ त्यसकारणले हाम्रो टिम एकदम मिलेको छ उनीहरूलाई डाहा भएको छ र पाउने नपाउने विषयमा त आज अरूले पाउँछ भोलि अरूले पाउँछ पर्सि जो अरूले पाथ्यो यसमा चाहिँ अलि असन्तुष्टि भनेको सामान्य मैले पाए हुन्थ्यो भन्ने साथीहरू सबैको छ तर अहिले हामी सबै एकदिका भएर चुनावमा उमेका हुन्छ शुभेच्छा शुभकामना समय र सम्वादको लागि धन्यवाद ल धन्यवाद तपाईँलाई पनि सगरमाथा विशेषको आजको समय सकियो आज हामीले सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर एकबाट प्रत्यक्ष तर्फका प्रतिनिधि सभाका उम्मेद्वार नेपाली कङ्ग्रेसका नेता वर्तमान सरकारका सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतसँग समग्र नेपालको राष्ट्रिय राजनीति अनि वामपन्थी मोर्चा अनि लोकतान्त्रिक मोर्चाको सन्दर्भमा जोडिएर सम्वाद गर्यौँ समय र सम्वादका लागि म फेरि पनि मन्त्री बस्नेतलाई धन्यवाद दिन्छु कार्यक्रम सगरमाथा विशेषको समय सकिएको छ सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्ते